नमस्कार सबैजनालाई। आज हामी इनमको बारेमा पढ्न गइरहेछौँ। पहिला इनमको बारेमा बुझौँ। ओके, इनम अर इन्युमरेसन। अब यो के हो भनेर तपाईँहरूलाई अलिक खुल्दोली होला है। इनम भनेको चाहिँ स्पेसल डेटा टाइप हो, जस्तै इन्ट, फ्लोट, डबल भनिन्छ नि, क्यारेक्टर, स्ट्रिङ। त्यस्तै इनम भनेको चाहिँ तपाईँको स्पेसल डेटा टाइप हो है। अब यो चाहिँ कस्तो हो भन्दाखेरि इनम लेख्नु र कन्स्टेन्ट इन लेख्नुमा एउटै हो, तर यो किन चाहियो हामीलाई भन्ने कुरा आउँछ। अब इन्युमिरेटर के हो भन्दाखेरि कन्स्टेन्ट इन्टिजर अर इनममा डिक्लेयर गरेकोलाई हामी इन्युमिरेटर भन्छ। अहिले म बुझाइदिन्छु यो इन्युमिरेटरको। अब हामी हेरौँ ल, सपोज कुनै कन्स्टेन्टहरू छ, कन्स्टेन्टहरू जस्तै अब सन्डे, मन्डे, ट्युसडे, वेडनेसडे, यिनीहरूलाई हामीले अर्को नामले चेन्ज गर्न मिल्दैन। मिल्छ र मिल्दैन। सन्डे, मन्डे, ट्युसडे, वेडनेसडे, थर्सडे, फ्राइडे, स्याटरडे, यसलाई हामीले सन्डेलाई फ्लावर भन्दा मिल्छ? मिल्दैन। सन्डेलाई सन्डे नै भन्नु पऱ्यो, यो कन्स्टेन्ट हो। त्यस्तै तपाईँको जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन, जुलाई, अगस्त, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बर, यो हाम्रो मन्थको नाम हो। यसलाई मैले उल्टो पुल्टो गर्न मिल्छ? मिल्दैन। सिरियली आउँछ यिनीहरू हो। यस्तो कन्स्टेन्टहरूलाई हामीले न्युमेरिक फर्ममा चेन्ज गर्नु पर्यो। यो कन्स्टेन्ट हो नि त, यो स्ट्रिङ कन्स्टेन्ट हो है। यसलाई हामीले नम्बरिक फर्ममा चेन्ज गर्नु पर्यो है, नम्बरबाट रिप्रेजेन्ट गर्नु पर्यो। जस्तै सन्डेलाई हामीले 1ले रिप्रेजेन्ट गऱ्यौँ भने स्याटरडेलाई हामीले केले रिप्रेजेन्ट गर्नुपर्छ? 7। आफै यो अटोमेटिकली हुने हो नि त है। त्यस्तोलाई हामीले इनमले देखाउँछौँ है। अब यो इनम यति लेखेको छ नि, यो इनम सन्डे, मन्डे, ट्युसडे, वेडनेसडे, थर्सडे, फ्राइडे, स्याटरडे, यसलाई हामीले छुट्टा छुट्टै तरिकाले लेख्नु पर्यो भने हेर्नु है कति लेख्नुपर्छ। कन्स्टेन्ट इन सन्डे इक्वल टु 0, हरेकलाई इन्टिजर हालेको छ। कन्स्टेन्ट इन मन्डे इक्वल टु 1, कन्स्टेन्ट इन ट्युसडे इक्वल टु 2, कन्स्टेन्ट इन वेडनेसडे इक्वल टु 3, कन्स्टेन्ट इन थर्सडे इक्वल टु 4, कन्स्टेन्ट इन फ्राइडे इक्वल टु 5 एन्ड कन्स्टेन्ट इन सटरडे इक्वल टु 6। 0बाट स्टार्ट गरेर 6मा गयो है। तर मलाई 1बाट स्टार्ट गर्नु छ, यो सन्डे 1बाट स्टार्ट गर्नु छ भने तपाईँहरूले इनम सन्डे इक्वल टु 1 दिनुभयो भने सन्डे 1बाट स्टार्ट हुन्छ। यसको प्रोग्राम हेरेर बुझौँला हामी के रहेछ। मैले केही सर्टेन प्रोग्रामहरू लेखेको छ। इनम जनवरी 1, मैले जनवरी 1 देखि हेर्न थालेँ। अब यसलाई हेर्नु ल, मैले जनवरी इनम यसरी डिक्लेयर गरेको छ है। सी आउट गर्नु होइन, तपाईँको अप्रिल गर्नु त अप्रिल इन्डेल। त्यस्तै अब सी आउट जुलाई इन्डेल, यसलाई हामी प्रिन्ट गर्दै हेरौँ। यहाँ हेर्नु त, तपाईँको 4 र 7 भनेपछि अप्रिल कुन मन्थ हो भन्दा 4 होइन, जुलाई कुन मन्थ हो भन्दा 7, यो मजाले देखाइदिएको छ है। भनेपछि हामीले यो कन्स्टेन्टहरूलाई नम्बरिक फर्ममा चेन्ज गरेको छ कि छैन। जनवरीलाई 1ले चिन्यो भने डिसेम्बरलाई 12ले चिनिन्छ। सी आउट डिसेम्बर, सी आउट डिसेम्बरलाई हामीले केले चिनिन्छ? 12ले। हजुरहरूले हेर्न सक्नुहुन्छ, यही हो इनम भनेको। इनम भनेको तपाईँको कन्स्टेन्टहरूलाई हामीले इन्टिजर फर्ममा चेन्ज गर्न सकिन्छ भने त्यसलाई इनम भनिन्छ। अब इनम डिक्लेयर गर्ने भनेको इनम, अनि त्यसपछि अब त्यस्तै अब विकको पनि छ है। जस्तै इनम डेज सन्डे 1, मन्डे 2, ट्युसडे है। अब यहाँ तपाईँले जस्तै यो यसलाई हामीले सपोज प्रिन्ट गर्न मन छ भने सपोज हामीले होइन, सी आउट ट्युसडे गर्नु त कति आउँछ? ट्युसडे इन्डेल है। ट्युसडे इन्डेल गऱ्यो। अब यहाँ हेर्नु त, प्रिन्ट गर्नु त तपाईँको ट्युसडेको भ्यालु के आउँछ? यो स्विचलाई एकछिन हामीले कमेन्ट गरिदिउँ है। कमेन्ट गर्दा पनि यो मिस्टेक देखाउँछ है। यसलाई एकछिन म सबैलाई कमेन्ट गरिदिन्छु। ओके ल, मैले यहाँसम्म कमेन्ट गरिदिएँ। अब यसलाई रन गरेर हेरौँ। तपाईँको के प्रिन्ट गर्छ भन्दा ट्युसडेको भ्यालु प्रिन्ट गर्छ यसले, ट्युसडे 3 है।
अब यो भनेको के हो भन्दा न्युमेरिक फर्म, यो कन्स्टेन्टलाई न्युमेरिक फर्ममा चेन्ज गरिदियो। फेरि मैले यो तपाईँको यहाँ यति हटाएँ। अब यति हटाउँदै सन्डेलाई हटायो भने यो 0बाट स्टार्ट गर्छ। इनम जहिले पनि 0बाट स्टार्ट गर्छ, हामीले कुनै भ्यालु हालेनौँ भने। 2 है। अब त्यस्तै मैले यहाँ 1बाट स्टार्ट, तपाईँले चाहनु भयो भने 5बाट स्टार्ट पनि गर्न सक्नुहुन्छ है। जस्तै 3 हालेँ मैले, सन्डेको भ्यालु 3 हालेँ भने त्यही अनुसारले बढ्दै जान्छ मन्डे ट्युसडे भनेर 5 भनेर आयो। त्यस्तै अब मैले यहाँ तपाईँको यसलाई हेरौँ, है के हुँदो रहेछ। अब हामीलाई सपोज यो मुनि जानु छ, डेजहरू प्रिन्ट गर्नुपर्छ भने इनम डेज एउटा भेरिएबल क्रिएट गर्छौँ टुडे भनेर, टुडे इक्वल टु, अब सपोज मैले यहाँ ट्युसडे हालिदिएँ है। अब यसलाई प्रिन्ट गरेर हेरौँ है, यो 1 हालौँ ल। ओके, तपाईँले हेर्न सक्नुहुन्छ इस ट्युसडे भनेर है। तपाईँको यो टुडेमा ट्युसडे हाल्यो भने यो टुडेले ट्युसडे लिन्छ, अनि तपाईँको ट्युसडेमा गएर इस ट्युसडे भनेर प्रिन्ट गरिदिएको छ। हो, इनमलाई हामीले यसरी पनि देखाउन मिल्छ। इनमको 2-3टा प्रोग्राम हामीले गरेको छ। इनमलाई हामीले यहाँ हेर्नु न, यो पनि यो प्रोग्राम पनि हामीले इनम डेज सन्डे 1 मन्डे ट्युसडे वेडनेसडे थर्सडे फ्राइडे स्याटरडे गरेर गरेको छ। अब यहाँ आई इक्वल टु सन्डे, आई लेस देन इक्वल टु स्याटरडे, आई प्लस प्लस। अब यो आईको भ्यालु यहाँ 1 छ नि, त्यस्तै स्याटरडेको भ्यालु यहाँ 7 हुन्छ होइन। अब यहाँ ती प्रिन्ट गर्दै जान्छ है। अब फोर लुप हामीले बुझाउनु पर्दैन होला, अझ आउँछ। ओके, द डेज नम्बर 1 2 3 सिरियली आयो। धन्यवाद। ल, केही प्रब्लम छ भने हजुरहरूले डिस्क्रिप्सन हेर्न सक्नुहुन्छ, र केही नयाँ कुराहरू सिक्न छ भने हजुरहरूले मलाई कमेन्ट गर्न सक्नुहुन्छ। थ्याङ्क यू।